नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म एकदमै मिठो गाउँले स्टाइलमा माछाको झोल बनाएर देखाउन गइरहेको छु। हामीले यसरी माछालाई पकाउँदा माछाको सही स्वाद हामीले पाउँछौं। जाडो पनि एकदमै नजिक आइरहेको छ र तपाईले पनि माछालाई यही तरिकाले पकाएर आफूलाई र आफ्नो परिवारलाई न्यानो बनाएर राख्न सक्नुहुन्छ। यो लोकल गाउँले तरिकाले माछाको झोल बनाउनको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र तपाईलाई हाम्रो रेसिपी मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्नो परिवार र साथीहरूलाई पनि शेयर गर्नुहोला। सुरु गरौँ आजको हाम्रो रेसिपी। सुरुमा हामीले एउटा सफा कराईमा 3 चम्ची जति तोरीको दाना अथवा सर्स्युको दानालाई लिएर हल्का फ्राई गर्नुपर्छ। यसलाई हामीले धेरै बेर फ्राई गर्यो भने माछामा तितो स्वाद हुन जान्छ। अब हामीले त्यही कराईलाई ग्यासमा बसाल्छौं। 3 चम्ची जति तोरीको तेललाई हाल्छौं। तेल हल्का तातो भइसकेपछि हामीले फुराउँछौं 5 फोरन मसला। यो 5 फोरन मसला कालो भएर फ्राई भइसकेपछि हामीले 2 वटा जति मसिनो गरी काटेको प्याजलाई हाल्छौं। यसलाई मजाले चलाउनु पर्छ। यही समय हामीले हाल्छौं 1 मुठी जति हरियो लसुन र प्याजको पत्ता। अब यो सबैलाई मजाले चलाऊ। अब हामी हाल्छौं 1 चम्ची जति लसुनको पेस्ट, 1 चम्ची अदुवाको पेस्ट र यो सबैलाई मजाले चलाउँछौं। हल्का फ्राई भइसकेपछि अब हामीले हाल्नुपर्छ थोरै बेसार, नुन हाल्छौं स्वाद अनुसार। त्यसपछि हाल्छौं 1 चम्ची जिरा धनियाको पाउडर। यो सबैलाई मजाले मिक्स गर्छौं। थोरै पानी हालेर चलाउँछौं। एकछिन पकाइसकेपछि अब हामीले हाल्छौं 2 वटा मसिनो गरी काटेको टमाटर। यसलाई मजाले चलाऊ। अब हामीले यो टमाटरलाई गल्ने गरी पकाउनु पर्छ। 2 वटा तेजपत्ता हाल्नु पर्छ। अघि हामीले फ्राई गरेको तोरीको दानालाई हामीले पिसेर लिएका छौं। यसलाई मजाले चलाऊ। अब त्यही तोरीलाई ग्राइन्ड गरेको मिक्सर जगमा 1 गिलास जति पानी हालेर मजाले हामीले कराईमा हाल्छौं र यसपछि यो उम्लिनको लागि हामीले छोड्दिन्छौं। पिर्को लगाएर एकछिन पकाउँछौं। केही बेर मजाले उम्लिसकेपछि अब हामीले यसमा हाल्नु पर्छ माछा। यसरी गाउँले स्टाइलमा माछालाई पकाउँदा हामीले फ्राई भन्ने गर्नु पर्दैन। हामीले सिधै झोल बनाएर माछालाई हालेर केही बेर मजाले पकाउनु पर्छ। मैले यहाँ लगभग 1 केजी जति काडा नभएको राहु माछालाई लिएको छु। यो माछालाई हामीले मजाले पखालेर यसको पानी तैराएर राखेका थियौं। अब भने हामीले यसलाई पकाउनको लागि तयार भइसकेको छ। सबै माछालाई एक एक गर्दै कराईमा हालिसकेपछि अब ग्यासको फ्लेमलाई मिडियममा राख्छौं र केही बेर छोपेर पकाउनलाई छोड्दिन्छौं। हुन त हामीले लगभग 5 मिनेट जति पकायो भने पनि यो माछा मजाले पाकेको हुन्छ। तर हामीले यसलाई 15 मिनेटदेखि आधी घण्टासम्म मजाले उमालेर पकायो भने चाहिँ माछाको एकदमै मिठो स्वाद आउँछ। हेर्नुस् त हाम्रो माछाको झोल लगभग तयार भइसकेको छ। अब यसको बिर्को निकालेर मैले 1 चम्ची जति गरम मसलाको पाउडरलाई हालेको छु। एक मुठी मैले मसिनो गरी काटेको लसुन र प्याजको पत्तालाई हाले। थोरै कसुरी मेथीलाई हालेको छु। कसुरी मेथीले हाम्रो करीको स्वाद एकदमै मिठो बनाउँछ। अब यसलाई एकचोटी चलाउनु पर्छ। हामीले माछालाई बीचबीचमा बारबार चलाइराख्नु भने पर्दैन। यसो गर्नाले माछा टुक्रिने सम्भावना हुन्छ। अब भने हाम्रो गाउँले स्टाइलको माछाको झोल तयार भइसकेको छ। अन्तिममा मैले एउटा कागतीलाई निचोरेर कागतीको रस यसमा हालेको छु।
कागतीको रसले माछामा एकदमै मिठो टेस्ट आउँछ। माछा पाकिसकेपछि मैले 1 मुठी जति हरियो धनियाको पत्तालाई हालेर गार्निसिङ गरे। यो गाउँले स्टाइलमा माछाको झोल तयार भइसकेको छ। यसलाई अब हामीले एउटा सर्भिङ बाउलमा खन्याउँछौँ। तपाईले पनि यस्तै सादा तरिकाले गाउँले स्टाइलमा माछाको झोल बनाएर आफ्नो परिवारसँग डिनर वा लन्चको रूपमा खाएर इन्जोय गर्न सक्नुहुन्छ। यसरी तयार भएको माछाको झोल ढिँडोसँग अथवा खानासँग एकदमै मिठो हुन्छ। यदि तपाईले यसरी माछाको झोल बनाएर खानुभएको छैन भने एकपल्ट पक्कै पनि प्रयास गरेर हेर्न सक्नुहुन्छ र कस्तो रह्यो भन्ने कुरा चाहिँ हामीलाई कमेन्ट सेक्सनमा आएर फिडब्याक दिन सक्नुहुन्छ। दशैं तिहार लगायतका विभिन्न चाडपर्वहरू आइरहेको छ। साथसाथै जाडो महिना पनि नजिक आइरहेको छ। यो समयमा अरू लगायत यो परिकारलाई पनि बनाएर ट्राई गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई आजको हाम्रो यो रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको भिडियो लिएर म फेरि पनि आउने नै छु। तबसम्मको लागि बाई बाई।